जयमसी आज 30 अक्टोबर 2019 तदनुसार 13 कार्तिक 2076 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामी अल्पविश्वासीहरू। आज हामी परमेश्वरको वचन मर्कुस 5:24-34 पाठ गर्नेछौँ। तब यसु तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलम ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। यसुको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमने भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै यसुले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलम ठेला गरेको त तपाईँले देख्नुभएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँले छुने को हो भने उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यसुको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताइदिए। तब उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। पावल भन्छन्, मेरो उपदेश र सन्देश पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। 1 कोरिन्थी 2:4-5। लेखिका आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। मेरी आन्टीको जीवन खतरामा पार्ने रोगको परीक्षण भइरहँदा मैले नितान्त प्रार्थना गर्न थालेँ कि यदि उनमा त्यो रोग रहेछ भने उनी निको हुन सक्नुभएको होस्। म चिन्तित थिएँ किनकि सायद परमेश्वरले मेरो पुकार सुन्न मेरो विश्वास चट्टान झैँ दृढ हुन आवश्यक थियो भन्ने मलाई लाग्दथ्यो र मेरो विश्वास त्यति मजबुत छ भन्ने कुरामा मलाई भरोसा थिएन। तब मैले आजको वचनअनुसार ती स्त्रीको घटना सम्झेँ जो वर्षौँसम्म रगत बग्ने रोगले ग्रसित थिइन् र चङ्गाई हुने विश्वास गर्दै भिडको बिचमा उनले यसुको वस्त्र छुने प्रयास गरिन्। यसुले त्यस स्त्रीको विश्वास देखेर उनको प्रशंसा गर्नुभयो र उनलाई निको पार्नुभयो। प्राय हामी ती स्त्रीलाई ठुलो विश्वास भएकी मानिसको रूपमा हेर्दछौँ तर यसुकामा आउन अघि 12 वर्षभरि ती स्त्रीले अरू सबै विकल्पहरू कोसिस गरेर थाकिसकेकी थिइन्। जब उनी यसुका आइन् उनी पूर्ण रूपमा निराश थिइन्। उनमा बाँकी रहेको भनेकै उनलाई चङ्गाई गर्ने यसुको शक्तिमा भएको उनको विश्वास थियो। ठुलो विश्वास बारेको विचारले कहिलेकाहीँ हामीलाई तर्साउने गर्छ, हामी छक्क पर्छौँ। यसको निम्ति पर्याप्त ठुलो विश्वास मसँग कसरी हुन सक्छ भनेर हामी प्रश्न गर्छौँ। तर यसुले भन्नुहुन्छ, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस दानालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ, तिमीहरूका निम्ति केही असम्भव हुने छैन। मत्ती 17:20। त्यो पदले मलाई यो कुरा हेर्न सहायता गर्दछ कि हाम्रो विश्वासको आकार परिणाम कत्रो छ भन्ने कुरा नभएर परमेश्वरको शक्तिको आकार बारे यहाँ कुरा गरिएको छ। जुनसुकै परिस्थितिमा पनि जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ भने यसुले हाम्रो पुकार सुन्नुहुनेछ। आमेन। आजको विचार, मैले भएर जाने सबै थोकभन्दा परमेश्वरको शक्ति महान छ। प्रार्थना, प्यारो प्रभु, जुनसुकै परिस्थितिमा पनि तपाईँले हाम्रो पुकार सुन्नुहुनेछ भन्ने जानेर तपाईँ समक्ष आउन हामीलाई सहायता गर्नुहोस्। यसुको नाउँमा आमेन। आजको लेखिका डोर्कास बकले, वासिङटन अमेरिका। आजको प्रार्थनाको विषय, रोग परीक्षण गराइरहेकाहरूको निम्ति।